Good morning, class 8. I am your Amrit sir. In your science subject, your first chapter is force and pressure. म तिमीहरूको अमृत सर पन्जाबको हैन नि फेरि र तिमीहरूको साइन्स सब्जेक्टमा फर्स्ट फोर्स र प्रेसर रहेछ र आजको दिनमा हामी फोर्सको विषयमा पढ्छौं र अलिअलि तिमीहरूले क्लास 7 मा पनि पढेको छौ मलाई थाहा छ या पढेको छैनौ अनलाइन क्लासमा कतिकै हेर्यौ या हेरेनौ anyway in our first class we are going to deal what is force हाम्रो आजको क्लासमा फोर्स भन्ने के रहेछ त्यसको विषयमा आज हामी पढ्ने वाला छौं र इन हायर क्लास तिमीहरूले गएर फोर्सलाई डिफाइन गर्न सिक्छौ फोर्सलाई मेजर गर्न सिक्छौ तर आज चाहिँ हामी एकदमै सिम्पल पाराले विथ एक्टिभिटीज हामी फोर्स भन्ने के रहेछ त्यसको विषयमा बुझ्दै जाउँ बुझेन र फोर्स जुन छ यो फोर्स चाहिँ डरलाग्दो डेफिनेसन याद नगरौँ अहिले तान्नु र ढेकाल्नु तिमीले कुनै अब्जेक्टलाई तान्यौ अथवा ढेकाल्यौ त्यसलाई नै फोर्स भन्छ बुझेन तान्नु ढेकाल्नु पुल एन्ड पुश फोर्स के रहेछ इट इज द फर्म अफ पुश एन्ड पुल फोर्स के रहेछ इट इज द फर्म अफ पुश एन्ड पुल तान्नु अथवा ढेकाल्नुलाई नै हामी के भन्दो रहेछौँ फोर्स मान्दो रहेछौँ हामी बुझेन र तिमीहरूले कुनै अब्जेक्टलाई कुनै चीजलाई तान्दा अथवा ढेकाल्दा मिन्स कुनै पनि अब्जेक्टलाई तिमीले जब फोर्स एप्लाई गर्दा के हुँदो रहेछ त्यसको विषयमा अब हामी पढ्दै जाउँ फेरि एकखेप बुझाइन्दैछु तिमीहरूको फर्स्ट च्याप्टर के रहेछ फोर्स एन्ड प्रेसर रहेछ फोर्स भनेको हामी सिम्पल फर्ममा पढ्नु हो भने एक्चुअली इट इज द फर्म अफ पुश एन्ड पुल तान्नु र ढेकाल्नुलाई हामीले के मान्दो रहेछौँ फोर्स मान्दो रहेछौँ र यही फोर्स चाहिँ कुनै पनि अब्जेक्टमा तिमीले जब एप्लाई गर्छौ के हुँदो रहेछ त्यसको विषयमा अब पढौँ एक्सप्लोरिङ अफ फोर्स तान्दा अथवा ढेकाल्दा कुनै अब्जेक्टलाई यो फोर्सले के काम गर्दो रहेछ सपोज एक्टिभिटीबाट पढाइन्छु ल तिमीहरूलाई एक्टिभिटी 1 तिमीले एउटा सम्झ न ब्लक राख्यो अरे वुडन ब्लक या जे पनि इँटा राख्दा पनि भयो काठको टुक्रा पाएन भने बुझेन ब्लकलाई राखेर तिमीले ठेल्यौ अरे यसरी पुस गर्यौ पुस गर्दाखेरि यो ब्लक मुभ भयो यहाँ पुग्यो ब्लक किन लिनु यहाँ डस्टर यो मैला डस्टर छ है मैले यहाँनिर के गरेँ यसलाई ठेले फोर्स एप्लाई गरेँ मुभ भयो देख्यौ सबले र हामीले यहाँबाट के बुझ्यो भन्दाखेरि फोर्स तिमीले जुन डिरेक्सनमा एप्लाई गर्यौ मुभमेन्टैपट्टि भयो अथवा डिस्प्लेसमेन्टैपट्टि भयो चकलाई राखेर मैले उता ठेलेँ ए डस्टरलाई राखेर उता ठेलेँ भन्दैछु यो डस्टर ठेल्दैछु डस्टर त यता आएको छैन नि त कहाँ जाँदैछ जतापट्टि मेरो फोर्सको डिरेक्सन छ उता भित्तापट्टि त्यतैपट्टि यो अब्जेक्ट मुभ भयो भन्नुको मतलब हामीले के बुझ्यौँ भन्दाखेरि यो एक्टिभिटीबाट नम्बर 1 डिस्प्लेसमेन्ट occurs towards the direction of force जतापट्टि तिमीले फोर्सको डिरेक्सन छ त्यहीपट्टि डिस्प्लेसमेन्ट अथवा मोसन हुँदो रहेछ बुझेन नम्बर 1
यही एक्टिभिटीबाट तिमीले अर्को के बुझ्यौ भन्दा जब कुनै पनि अब्जेक्टलाई कुनै चिजलाई तिमीले तान्छौ अथवा ढेकाल्छौ त्यो अब्जेक्टको स्टेट रेस्ट अथवा मोसन चाहिँ उसको चेन्ज हुन्छ बुझेन यो चक यो डस्टर केमा थियो भयो रेस्टमा छ बसिरहेको छ मजाले तर मैले जब एप्लाई गरेँ फोर्स एप्लाई गर्दाखेरि ऊ रेस्ट स्टेटदेखि ऊ मोसनमा गयो बुझेन सपोज साथी हिँड्दैछ एकदम स्कुल ढिलो भएर मोसनमा छ साथी तिमीले पछाडिबाट गएर साथीलाई के गर्देऊ ठेल्देऊ साथी मजाले हिँड्दैछ ठेल्दिँदा के हुन्छ साथी हुत्तिन्छ कि हुत्तिँदैन भन्नुको मतलब हामीले के बुझ्यौँ यहाँनिर फोर्स जब पनि कुनै अब्जेक्टमा एप्लाई हुन्छ विच मे कज मे भनेर मैले वर्ड युज गर्दैछु है मे कज चेन्ज अफ स्टेट जब तिमीले कुनै अब्जेक्टमा फोर्स एप्लाइड टु एन अब्जेक्ट मे कज its change of state change of state भनेको रेस्टमा छ भने त्यसलाई मोसनमा बनाउन सक्छ मोसनमा छ भने अझै मोसन के हुन सक्छ इन्क्रिज हुन सक्छ इन्क्रिज इन मोसन हुन सक्छ यो एक्टिभिटी 1 बाट हामीले के बुझ्यौं भन्दा जब कुनै अब्जेक्टमा फोर्स एप्लाई भएपछि त्यो अब्जेक्टको डिस्प्लेसमेन्ट अकर्स हुन्छ टुवर्ड्स द डिरेक्सन अफ द फोर्स नम्बर 1 जतापट्टि तिमीले फोर्स एप्लाई गरेको डिरेक्सन छ त्यहीपट्टि नै डिस्प्लेसमेन्ट हुँदो रहेछ 2 नम्बर हामीले के बुझ्यौँ भन्दाखेरि कुनै अब्जेक्टमा तिमीले जब फोर्स एप्लाई गर्छौ अथवा तान्छौ या ढेकाल्छौ त्यति बेला त्यो अब्जेक्टको चेन्ज अफ स्टेट ऊ रेस्टमा छ भने मोसनमा हुन्छ मोसनमै छ भने कोही बेला रेस्टमा पनि हुनसक्छ अथवा उसको मोसन अझ इन्क्रिज भएर जानु सक्छ मैले यहाँ वर्ड मे युज गरेको छु किन भन्दाखेरि अब मे लाग्यो त्यही कारण किन मैले फोर्स जब कुनै अब्जेक्टमा एप्लाई भएर मे कज चेन्ज अफ स्टेट किन युज गरे भन्दाखेरि हामीले फोर्स एप्लाई गर्नुसाथ त्यो चिजको अथवा त्यो अब्जेक्टको चेन्ज अफ स्टेट रेस्टदेखि मोसन मोसनदेखि रेस्टमा हामी सधैँ गर्न सक्दैनौँ फर इक्जाम्पल एक्टिभिटी 2 भनौँ हैन एक्टिभिटी 2 मा एउटा टेबल राख दाजुभाइ अथवा दिदीबहिनी मिलेर अपोजिट डिरेक्सनमा एप्लाई गर ठेला त्यो टेबल मुभ हुन्छ मुभ हुँदैन किन दाजु र बहिनीको जबसम्म फोर्स इक्वल छ भने इक्वल छ बराबर छ त्यो टेबल जहाँको त्यही बस किन अपोजिट फोर्स एप्लाई हुँदैछ त्यहाँनिर इक्वल फोर्स भनौँ तर तिमी दाजु हो अलिक बल ज्यादा होला तिम्रोमा हैन फेरि दाजुको मतलब केटाको मात्रै बल ज्यादा हुन्छ भन्ने छैन कि बा बहिनीको अलिक गतिलो छ बहिनीले जित्यो होला बहिनीको फोर्स ज्यादा होला जसको फोर्स ठुलो छ ग्रेटर छ यसको फोर्स ग्रेटर छ अरे दाजुको लुसमा फोर्स ग्रेटर छ अरे बहिनीको भन्दा भने कोले जित्यो दाजुले उसमा यो टेबल कता मुभ हुन थाल्छ बहिनीपट्टि मुभ हुन थाल्छ बुझ्यो र तिमीले कुनै चिजलाई बुझ्यौ न मुभ गराउनु उसको चेन्ज अफ स्टेट गराउनु लागि चाहिँ अपोजिङ फोर्सलाई जितेको हुनुपर्छ मैले यहाँ एउटा वर्ड के राखेँ अपोजिङ फोर्स वर्ड युज गरेँ मैले अहिले तिमीले कुनै चिजको चेन्ज अफ स्टेट गराउन लागि
तिम्रो फोर्स एप्लाइड फोर्स चाहिँ अपोजिङ फोर्स भन्दाखेरि ज्यादा हुनुपर्छ, बुझेन? कम्ती भयो भए पनि इक्वल भयो भने त्यो चिजमा चेन्ज अफ स्टेट आउँदैन। र यो अपोजिङ फोर्सको फेरि म एउटा इक्जाम्पल दिँदैछु। एउटा बल अरे फुटबल कुत्तेर आएर लात्ताले दियो अरे, एक किक दियो, गयो एक बल ग्राउन्डमा, जिन्दगीभर त्यो बल रोल भइबस्छ, कुदिबस्छ, बस्दैन नि। ऊ ग्राउन्डको एउटा सर्टन डिस्टेन्समा गएर त्यो बल के भयो, फुटबल के भयो, स्टप भयो। र यो फुटबल स्टप हुँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यो फुटबलमा त कसैले गएर रोकेन, आफै रोक्यो होइन, चेन्ज अफ स्टेट भयो उसको। किन चाहिँ यो रोक्यो भन्दाखेरि यो जुन ग्राउन्डको अपोजिङ फोर्स जुनलाई चाहिँ हामीले एउटा नयाँ वर्डमा भन्न सक्छौँ फ्रिक्सन भनेर। एउटा नयाँ वर्डमा के भन्नु सक्छ अरे, फ्रिक्सन। यहाँ तल देख्दैछ कि छैन हेरौँ है, फ्रिक्सन देख्दो रहेछ, GROUND। ग्राउन्डको अपोजिङ फोर्सले उसलाई, यहाँ तिमीले किक गर्दाखेरि तिम्रो फोर्स ज्यादा थियो, ग्राउन्डको अपोजिङ फोर्सलाई जितिरहेको थियो, तर यो जाँदा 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 यहाँ पुग्दाखेरि कसले जित्यो, ग्राउन्डकोले जित्यो, ग्राउन्डको फ्रिक्सनले जित्यो। त्यसमा फेरि त्यो बललाई के गरायो, स्टप गरायो। र हामीले यहाँनिर एउटा वर्ड नयाँ पढ्यौँ, फ्रिक्सन भन्ने पढ्यौँ। फ्रिक्सन के रहेछ, अपोजिङ फोर्स। जस्तै मेरो यो हात, यो डस्टर र यो मार्कर, यो दुईटाको पोइन्ट अफ कन्ट्याक्ट जुन छ, यो दुईटा जहाँ भेट भएको छ, यसो स्लाइड हुँदाखेरि के भयो भन्दाखेरि यो डस्टर र यो मार्करको पोइन्ट अफ कन्ट्याक्टमा अपोजिङ फोर्स डेभलप हुन्छ, बुझेन? त्यो अपोजिङ फोर्सलाई, त्यो अपोजिङ फोर्स जसले चाहिँ चेन्ज अफ स्टेट हुनु दिँदैन, बुझिएन? हुनु दिँदैन मिन्स चाहिँ के हुन्छ, त्यो अपोजिट फोर्सले चाहिँ जुन डिरेक्सन छ, जुनपट्टि मुभ हुँदैछ, त्यसलाई के गर्छ, अपोज गर्छ, नजा नजान। सपोज म यता जाँदैछु, मलाई तिमीहरूले यता ठेलेक ठेलेक गऱ्यो अरे, तिमीहरू चाहिँ के भयो, अपोजिङ फोर्स, त्यसलाई भन्छ फ्रिक्सन, बुझेन? र हामीले अहिले के पढ्यौँ, अपोजिङ फोर्सलाई चाहिँ के भन्दो रहेछ, फ्रिक्सन। र यो एक्टिभिटीबाट सेकेन्ड एक्टिभिटीबाट हामीले के थाहा पायो भन्दा कुनै चिजमा या कुनै अब्जेक्टमा चेन्ज अफ स्टेट ल्याउनु लागि चाहिँ के हुनुपर्छ, तिम्रो फोर्स ज्यादा हुनुपर्छ, बुझेन? नम्बर 1। अर्को इक्जाम्पल हामीले एक्टिभिटी 3 मा एउटा गर्दा पनि हुन्छ, डोरी तान्ने। तिमीहरूले स्कुल एनुअल स्पोर्ट्स डेमा स्टुडेन्ट भर्सेस टिचरमा हामी खुब डोरी तान्थ्यौँ। एकपट्टि टिचर, यहाँ रिबन झुन्डाउनु हुन्थ्यो, हाम्रो पहिलाको स्पोर्ट्स टिचर मोहन सरले डोरी झुन्डाएर सर यहाँ बस्नुहुन्थ्यो, हो कि होइन? त्यहाँदेखि एकपट्टि टिचरहरू डोरी तान्नु, एकपट्टि तिमीहरूको दाजुहरू, ठुल्ठुलो दाजुहरू यसरी बस्थ्यो होइन? तिमीहरूले वरिपरि घेरेर हेर्थ्यौ नि यसरी, तिमीहरू चाहिँ अडियन्स भएर, हो कि होइन? अपोजिट डिरेक्सनमा तान्दा गरेको हुन्छ, कसले जित्थ्यो लास्टमा? जसले चाहिँ ज्यादा फोर्स एप्लाई गर्थ्यो त्यसले जित्थ्यो नि। तर आजसम्म त टिचरले जितेको जस्तो लाग्छ, म आएकोदेखि अरे यहाँ। त्यो टग अफ वार, यसलाई भन्छ टग अफ वार। यो टग अफ वारमा हामीले के देख्यौँ भन्दा जुन साइडबाट चाहिँ ज्यादा फोर्स एप्लाई हुँदैछ उसले चाहिँ जित्छ। उनीहरूले पनि यतापट्टि, स्टुडेन्टले पनि यतापट्टि तान्नु कोसिस गर्दैछ, टिचरले पनि यतापट्टि तान्नु कोसिस गर्दैछ, गर्दाखेरि जुन पट्टिको ज्यादा फोर्स एप्लाई हुँदैछ त्यो पट्टिकोले जित्छ। भन्नुको मतलब त्यो पट्टि चाहिँ के भयो, मोसन भएर गइदिन्छ, बुझेन? र हामीले
अहिले तीनटा एक्टिभिटीमा हामीले के पढ्यौं भन्दाखेरि फोर्स कुनै पनि अब्जेक्टमा एप्लाई भएछ भने त्यो अब्जेक्टको डिस्प्लेसमेन्ट टेक्स या अकर्स टुवर्ड्स द डाइरेक्सन अफ द फोर्स त्यो चीज चाहिँ जतापट्टि फोर्स एप्लाई भएको छ त्यही डाइरेक्सनपट्टि ऊ डिस्प्लेस भएर जान्छ नम्बर 1 2 नम्बर हामीले के पढ्यौं तिमीले कुनै पनि अब्जेक्टको चेन्ज अफ स्टेट गराउन लागि तिम्रो एप्लाइड फोर्स ज्यादा हुनुपर्छ त्यो पढ्दाखेरि हामीले अपोजिङ फोर्स भन्ने पढ्यौं दैट इज फ्रिक्सन बुझेन त्यहाँदेखि अर्को कुरो चाहिँ हामीले के पढ्यौं भन्दाखेरि कुनै पनि अब्जेक्टमा तिमीले फोर्स एप्लाई गरेछौ भने त्यो अब्जेक्टको चेन्ज अफ स्टेट चाहिँ रेस्टदेखि मोसन अथवा मोसनदेखि रेस्ट मात्रै नभएर चेन्ज इन मोसन पनि हुन सक्छ जस्तै साथी तिम्रो हुत्तियो मोसनमै थियो तिमीले के गर्दै साथीलाई अझै त्यही डाइरेक्सनमा फोर्स एप्लाई गरिदिँदाखेरि साथी के भयो हुत्तियो बुझियो न र यो चाहिँ हामीले पढे खासमा इम्प्याक्ट अफ फोर्स पढ्दैछौँ कुनै पनि अब्जेक्टमा फोर्स एप्लाई हुँदा के हुँदो रहेछ तीनटा कुरो पढ्यौं 4 नम्बर एक्टिभिटीमा एउटा चीज फेरि भन्यौं कोले रोटी बेलेको छ रोटी बेलेको धेरैले रहेछ यहाँ आटा गुनेको छ आटा गुन्दै गर्दाखेरि या रोटी बेल्दै गर्दा हामीले फोर्स एप्लाई गर्दै गरेको हुन्छ डल्लो आटाको डल्लालाई चाहिँ फोर्स एप्लाई गरेर हामीले के बनाउँछ चेप्टो बनाइँदो रहेछ बुझेन र एक्टिभिटी 4 मा आटा गुनेको भनौं न रोटी बेलेको के को भने लु रोटी बेल्दा फोर्स एप्लाई गर्दा तिमीले एउटा स्पेरिकल अब्जेक्टलाई चाहिँ फ्ल्याट बनाइदियो हैन त्यसले के थाहा पायो भन्दा 4 नम्बर हामीले कुनै अब्जेक्टमा फोर्स एप्लाई हुँदा फोर्स applied to an object may change change its shape उसको के चेन्ज गर्न सक्छ हुन सक्छ रे शेपमा बदलाव आउनु सक्छ बलुन जुन छ यस्तो फुक्यो भने डल्लो हुन्छ हैन एकपट्टिबाट यस्तो थिच्दाखेरि फुट्ने गरेर हैन एकपट्टिबाट थिच्दाखेरि के हुन्छ थिचेर जान्छ तर अर्कोपट्टि फुलिन्छ कि इन्फ्लेट हुन्छ कि हुँदैन फुलिन्छ कि फुलिँदैन बुझेन त्यहाँ के भयो त्यो अब्जेक्ट या अथवा त्यो बलुनको जब तिमीले फोर्स एप्लाई गर्दाखेरि उसको शेप के भयो चेन्ज भयो फेरि बुझाइन्दैछु हामीले मेन तीनटा कुरा पढ्यौं एउटा चाहिँ के पढ्यौं डिस्प्लेसमेन्ट अकर्स टुवर्ड्स द डाइरेक्सन अफ द फोर्स 2 नम्बर हामीले के पढ्यौं तिमीले कुनै बडीको चेन्ज अफ स्टेट फोर्स एप्लाई हुँदाखेरि हुन्छ तर त्यो चेन्ज अफ स्टेट गराउन लागि एप्लाइड फोर्स जहिले पनि ज्यादा हुनुपर्छ 3 नम्बर हामीले पढ्यौं कुनै बडीमा या अब्जेक्टमा फोर्स एप्लाई हुँदाखेरि त्यो अब्जेक्टको चेन्ज अफ स्टेट हुनु चेन्ज अफ साइज हुनु सक्छ बुझेन र यो फोर्स एप्लिकेसन चाहिँ कुनै अब्जेक्टमा इन्टरेक्सन नभई चाहिँ हुँदैन कुनै अब्जेक्टलाई फोर्स एप्लाई गर्नु लागि त्यो दुईटा अब्जेक्टको माझमा इन्टरेक्सन हुनै पर्छ कन्ट्याक्ट त भन्नु सक्दिन म तर इन्टरेक्सन भनौं न अहिले कन्ट्याक्ट पाराले बुझाइन्छ नि त यो डस्टरमा फोर्स एप्लाई गर्नु लागि मैले यो डस्टरलाई छुकै हुनुपर्छ इन्टरेक्सन भयो कि भएन बुझेन नछुई डस्टर जा उता भन्दाखेरि जान्छ आफै सुरु जान्दैन नि कन्ट्याक्ट चाहिँ भन्दिनँ म किनभने कतिवटा फोर्स एप्लाई विदाउट कन्ट्याक्ट पनि हुन्छ हामीले कन्ट्याक्ट नभनेर चाहिँ नछुई भन्नु सक्दैन
कतिवटामा छुनै पर्छ, कतिवटा चाहिँ नछुइ हुन्छ, तर इन्टरेक्सन त्यो दुईटा माझमा, त्यो दुईटा चिजमा जसले फोर्स एप्लाई गर्दैछ र जुन अब्जेक्ट छ फोर्स एप्लाई हुने अब्जेक्टमा, त्यो दुईटा चिजमा इन्टरेक्सन हुनै पर्छ। विदाउट इन्टरेक्सन चाहिँ फोर्सको एप्लिकेसन इम्पोसिबल्स। बुझेन? र हामीले इम्प्याक्ट अफ फोर्स अथवा फोर्सलाई एक्सप्लोर गर्दै जाँदा हामीले फेरि एक बुझाइँदैछु क्यारेक्टरिस्टिक अफ फोर्स पढ्यौँ हामीले। खासमा भन्नु भने फोर्स के रहेछ, उसको आनी बेहोरा के रहेछ, त्यसको विषयमा पढ्यौँ। 4टा कुरा पढ्यौँ खास चाहिँ। डिस्प्लेसमेन्ट अकर्स टुवर्ड्स द डिरेक्सन अफ द फोर्स, जतापट्टि ठेल्यो त्यतापट्टि डिस्प्लेस भएर जान्छ। 2 नम्बर चेन्ज अफ स्टेट हुन्छ र त्यो चेन्ज अफ स्टेट गराउनु लागि तिम्रो एप्लाइड फोर्स जहिले पनि ज्यादा हुनुपर्छ। बुझेन? त्यहाँदेखि अर्को चाहिँ हामीले फ्रिक्सनल फोर्स पढ्यौँ र एउटा चाहिँ हामीले के पढ्यौँ, कुनै पनि अब्जेक्टमा फोर्स एप्लाई हुँदा चेन्ज अफ स्टेट हुन्छ, चेन्ज अफ साइज हुन्छ। र लास्टमा हामीले के पढ्यौँ कि विदाउट इन्टरेक्सन चाहिँ फोर्स एप्लाई कुनै बडीमा गर्नु सकिँदैन भनेर। इन्टरेक्सन कन्ट्याक्ट भनेको छैन, बुझिन्छ न?